नमस्कार दर्शकवृन्द, स्वागत दार्जीलिङ टेलिभिजनमा। र दर्शकवृन्द, आज तपाईँहरूको समक्षमा म यस्तो व्यक्तिसँग भेटाउन लागिरहेकी छु जो तपाईँहरूको एकदमै नजिक हुनुहुन्छ, तपाईँले एकदमै मन पराइरहनु भएको छ, एकदमै रुचाइरहनु भएको छ, तपाईँले रात दिन उहाँलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ फेसबुकमा, वाट्सएपमा, युट्युबमा। हजुर, उहाँको जोक्सले तपाईँहरूको मन जितिसकेको छ। आज हामीले स्टुडियोमा निम्ताएका छौँ हजुर सिक्किमे हम्जाएकालाई। उहाँको नाम चाहिँ खास दिलीप गुरुङ हो। उहाँ कालिम्पोङ निवासी हुनुहुन्छ, कालिम्पोङमा जन्मिनु भएको तर उहाँको कर्मथलो भने सिक्किम हो। हजुर, उहाँलाई नै आज हामीले स्टुडियोमा निम्ताएका छौँ। स्वागत गरौँ उहाँलाई। तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो दार्जिलिङ टेलिभिजनमा। है, सर्वप्रथम त तपाईँलाई कुन चाहिँ नामले सम्बोधन गरौँ भइरहेको छ मलाई? तपाईँलाई सिक्किमे हम्जाएका पो भनौँ कि तपाईँलाई दिलीप गुरुङ पो भनौँ कि उर्फ फेरि दिपेश पो भनौँ कि के भनौँ भन्नु भइरहेको छ तपाईँलाई? है, त तपाईँले यसरी समय दिनुभएकोमा तपाईँलाई स्वागत जनाउँदै, र तपाईँको तपाईँलाई ढिलो त भएन होला ल? होइन, एकदमै भएको छैन। फर्स्ट अफ अल त बहिनीले मेरो नाम सोध्नु भयो नि, त्यो नाम पनि मेरो त गजब भयो क्या। मेरो खास नाम चाहिँ दिलीप गुरुङ हो, तर कतिजनाले साथीले मलाई दिपेश पनि भन्छ, र अहिले हालमा चाहिँ यो सिक्किम हम्जाएका नाम राखिदिएको रहेछ। ठिकै छ, म खुसी नै छु। अनि यो दिपेश नाम जुन छ नि, दिपेश नाम चाहिँ क्या बहिनी, म अहिले पुरा क्या कन्फ्युज भइरहेको छु। कस्तो भने अहिले जग्गाको नामहरू हेरेँ क्या मैले, आज म दार्जिलिङमा तपाईँसँग छु नि त, होइन? तर मैले पढ्दा बुझ्दाखेरि दार्जिलिङको नाम त खास त गुन्द्री बजार रहेछ नि त। गुन्द्री बजारबाट त्यहाँदेखि एकैचोटि दोर्जेलिङ भएको रहेछ, दोर्जेलिङबाट फेरि दार्जिलिङ रहेछ नि त। यो दार्जिलिङ भएको चाहिँ ब्रिटिसले गर्दा नि त, उनीहरूले त ड्याच दार्जिलिङ भन्थ्यो नि त, प्रोनाउन्सेसन उनीहरूको अमेरिकन। अहिलेको यङ जेनेरेसनलाई हेर्छु कि बहिनी, फेरि यो दार्जिलिङलाई खेर ड्याच अरे, आइएम फ्रम ड्याच भन्छ नि त। अनि त्यस्तै पाराले मैले हाम्रो गान्तोकलाई हेरेँ क्या, बहिनीलाई याद होला हाम्रो गान्तोकको नाम इन्द्रकिल हो, बादमा यसलाई गान्तो भन्यो, गान्तोबाट फेरि अहिले के हुन्छ के भन्दैछ थाहा छ, ग्याङटक भन्छ नि त। अहिलेको यङ जेनेरेसन चाहिँ फेरि के हुन्छ, ग्याङ अरे, आइएम फ्रम ग्याङ अरे। अब कहाँ गुन्द्री बजारबाट दार्जिलिङ, दार्जिलिङबाट दोर्जिलिङ, त्यहाँबाट एकैचोटि दाज, यता फेरि सिक्किमको नाम गान्तोकको नाम हेर्नुहोस् त, कहाँदेखि कहाँ पुऱ्यायो, सिलगढी हेर्नुहोस् त बहिनी, खास सिलगढी होइन नि नाम, सिलगढी हो नि त। सिल भनेको ढुङ्गा, गढी भनेको राजगद्दी। अब त्यो सिलगढीलाई पनि बिगारिदिएछ कि, अब हाम्रो मेजोरिटी कम भयो, उनीहरूको हामी माइनोरिटीमा आयो नि, सिलगढीलाई पनि सिलीगुडी बनाए, होइन? अहिलेको हाम्रो जेनेरेसन त्यहाँ सिल्ला अरे, सिला होइन? यता हेर्नु त फेरि कालेबुङ हो नि त, खास कालेबुङलाई चाहिँ के अरे, कालिम्पोङ अरे, अहिलेकोलाई चाहिँ केल्स अरे, र दार्जिलिङलाई दाज, गान्तोकलाई ग्याङ, कालिम्पोङलाई केल्स, सिलगढीलाई सिल्ला। अब अरू त के भन्नु, अब पोलिटिसियनहरूले हेर्नुहोस् त, उता कलकत्तालाई पनि कोलकत्ता बनायो, बम्बईलाई मुम्बई बनायो, अन्त ममा त किन लाटा हुनु, म पनि मोडर्न जमानाको हो नि त। मैले मेरो नाम पनि बहिनी उयो गर्दै नि, मोडिफाई गर्दै नि, मेरो नाम दिलीप गुरुङ त हो, तर प्रायःले मलाई दिपेश भनेर चिन्छ नि त, मैले पनि मेरो नाम सर्टकट पार्दै नि, मोडर्न बनाइदिएँ। म पनि कि डिआइपिइएसएस लेख्नु होइन, मैले पनि मेरो गाडीमा डिप्याक्स, आज मेरो नाम डिप्याक्स हो कि, आज मेरो नाम डिप्याक्स हो, कोही कोही बेला म पनि बियर खाएर ल्याप्याक्स, बाउले कुटाएँ ओजनमा झ्याप्याक्स झ्याप्याक्स। तपाईँको यस्तै जोक्सहरू नै तपाईँ एकदमै प्रसिद्ध हुनु भइरहेको छ, वाट्सएप, फेसबुक, है, यसो सोसियल मिडियामा तपाईँ छाइरहनु भएको छ है। तपाईँलाई, तपाईँको नाम त मैले आज नै सुने, अब तपाईँको नाम दिलीप गुरुङ है, दिपेश आले दिप्याक्स भन्नुहुँदैछ है, र तपाईँलाई सबैले चिर परिचित नाम चाहिँ तपाईँको सिक्किमे तपाईँको यति साह्रो जोक्सहरू छ कि, तपाईँको जोक्स सुन्ने बित्तिकै हामी भुँडी थिची थिची हाँस्छौँ, हामी मात्रै होइन सबैजना हाँस्छ। तपाईँको चाहिँ ला भन्ने जोक्स छ नि, ला चाहिँ यस्तो नि बहिनी, अब कतिजना हाम्रो दिदीबहिनीले मन पनि दुखाएको रहेछ, खालि केटी माथि केटाहरूलाई वार्न गर्न चाहन्छु क्या, आउँदैछ पुरै आउँदैछ केटाहरूको पिक्चर, अभि बाँकी केटाहरूको मजा मजा आउँदैछ। म बहिनी दिदीबहिनी रिसाएको रहेछ कि, दिदीबहिनीलाई खुसी पार्ने खालको जोक्स बनाउँदैछ नि हो। अन्त यो लाको कुरा जुन छ नि, अब हुनु हो नि, हाम्रो सिक्किममा ला भन्ने वर्ड एउटा छ, जुन चाहिँ रेस्ट राम्रो शब्द हो, हाम्रो भुटिया, अब हाम्रो दार्जिलिङ कालिम्पोङमा भुटिया दाजुभाइ छ नि त, उहाँहरूको ल्याङ्ग्वेज कति मिठो छ, भुटिया ल्याङ्ग्वेज मिठो छ नि त, तर यहाँ दार्जिलिङ कालिम्पोङमा त फ्रेङ्क परेर बोल्छ नि त, ओइ खबर डुके मिङ्का रे, याक्पा दु आ याक्पा मिन्दु ढुकुमे सागुमे भन्छ नि त, त्यही भाषा सिक्किममा हेर्नुहोस् त, ला ला कति मिठो बोल्छ, खबर डुकुरे ला, मिङ्का रे ला, खाबा डुकेर ला भनेको नाम कहाँ जानु भएको होला, मिङ्खाले ला भनेको चाहिँ अब तिम्रो नाम के हो भनेर, त्यस्तो ला लाउँदा लाउँदा क्या, अब हाम्रो सिक्किममा बस्ने नेपालीहरू पनि ला लाउनु थालेको छ नि त। म त अब ड्राइभिङ गर्छु होइन, अब हाम्रो गाडीमा त कति प्यासेन्जर कस्तो कस्तो भएछ नि, अब आजकै घटना है बहिनी, आज बिहानकै घटना,
अब म यहाँ तपाईँहरूकोमा आउनुको लागि आतुरिरहेको थिएँ होइन, म पनि एउटा एक्साइटेड थिएँ तपाईँहरूसँग भेट्नु पाउन. अनि स्ट्यान्डमा यसो बसिरहेको थिएँ कि एउटा दिदी आएँ, मैले यो जातपातको कुरा गरेन तर यसो एउटा छेत्री दिदी अब सिन्दुर लगाएको छ यहाँदेखि यहाँसम्म होइन रातो साडी, बिचरा त्यो दिदी अब भुटिया गाउँमा बस्ने होला नि त, मलाई त भाइ ला हरे क्या, उहाँ चाहिँ लालाउने बानी रहेछ. अन्त मैले हजुर भने दार्जिलिङ जानुहुन्छ ला हरेको, यसरी जान्छु त दिदी भने, मलाई पनि दुईवटा सिट दिनुहोस् न ला हरे, सिधा गाडीभित्र खोलेर लानुहोस् ला भन्ने मेरो मलाई. अब ऊ त्यो दुईवटा सिट दिएर अरूलाई चाहिँ केमा हाल्नु, अब भाइ दुईवटा सिट दिनुहोस् न भनेको त हुन्थ्यो नि, अब उसलाई सिट दिने होइन, अब यस्तो खालको के जोक्स भनिहाल्छ. फेरि अन्तखेरि राखेँ त्यो दिदीहरूलाई, आमामा कतिजना छ, दुईजना हरे हो. अब त्यो लाल आउने दिदीले फेरि इङ्ग्लिस बोल्दो रहेछ, बहिनी त्यो दिदीको मेकअप देखेर म छक्कै परेँ. मेकअप तपाईँले पनि गर्नुभएको छ त, यो हो नि मेकअप. मेकअप भनेको हाम्रो कल्चरमा छ, हाम्रो संस्कृतमा छ नि, हाम्रो दिदीबहिनीले सिन्दुर पोते लिपस्टिक गाजल नेल पलिस त तपाईँहरूको लाउनुपर्छ, यो त हाम्रो कल्चरमै छ. त्यो दिदीको मेकअप देखेर तिन फिडब्याक छ अरे नि बहिनी, आँखा बन्द गर्दा पहिलो खोल्दा हरियो, म के डरेको त लैजाउ, पहिलो हरियो पहिलो हरियो हो, बिस बारी सेतो त खोजामुखको झन्डा हुन्छ त आम्बो हो. खै के सेडिङ हो कि पेडिङ रहेछ याद छैन, तर त्यो त मैले फर्स्ट टाइम देखेको बहिनी. त त्यस्तो केटीहरू बिहा गरेर हुन्छ भने त्यो क्या 20-25 हजार कमाएर चाहिँ पाउनु सक्दैन. लु ठिकै छ मेकअप गरेँ होइन, मेकअप गरेको फेरि ड्रेसअप हेरेको आमा बहिनी, फर्स्ट टाइम देखेको ड्रेसअप, ड्रेस त यो हो नि त तपाईँले गर्नुभएको होइन, तपाईँ साँच्चै तपाईँ एकदम तपाईँ अब तपाईँलाई सर्काउनु पऱ्यो नि होइन, तपाईँ छेवा छ हो. अन्त त्यो बहिनीको यस्तो ड्रेसअप हेरेको फर्स्ट टाइम देखेको ड्रेसअप, ड्रेसअप गर्नुपर्छ, यो फेसन गर्नुपर्छ, एउटा एज हो होइन. आमामाम त्यो बहिनीको ड्रेसअप देखेर चाहिँ म त्यो बहिनीलाई भन्दा पनि बेसी रिस्थेँ नि, त्यो लुगा बेच्ने भैयालाई उठ्यो भने अब ओ त्यस्तो लुगा भने तारा जुनहरू झुन्नेको क्या बहिनी, आम्मा दाङ तुन्नु हो, माटा लगा भने गीत छ नि त्यो त के पर त्यसको छेउमा त. अन्त हाम्रो हिल्समा पनि फेसन रहेछ भन्ने भयो, त्यहाँदेखि अन्त छेउमा गएर बोलाउँछु भने खुट्टा देखेर फेरि तर्सक्यो नि बहिनी, त्यस्तो मेकअप र ड्रेसअप गर्नेको त खुट्टा पनि मिलेको हुनु पऱ्यो नि बुढीहरूलाई, म त यत्रो यत्रो बहिनी अम्बा हो, म त आजकल यहाँ भाइहरूलाई पनि भन्छु क्या हो, हाम्रो भाइहरूलाई पनि भन्छु केटी स्क्यान पहिला खुट्टा हेर्नु पर्ने रहेछ, त्यो खालको अमलाई लात भिडियो पनि देखेँ, एक हप्ता ज्वरो आउँछ त अन्त लु आउँदैन भन्नुहोस् त. अन्त मेरो पाला अन्त बहिनी आउनुहोस् न भनेको फेरि इङ्ग्लिस बोल्दैछ क्या हो, अन्त आउनुहोस् न मात्रै भनेदेखि ऊ अरे क्या याद पाइहाल्यो मैले इङ्ग्लिस बोल्छ भनेर. अन्त मेरो पछि पछि आएँ अन्त गाडीमा, फेरि आजको गाडी प्यासेन्जर कस्तो हुनुहोस् न, अगाडि एउटा आन्टी र अङ्कल, पछाडि चारजना भाइहरू, यतापट्टि चाहिँ तपाईँको मुटी दिदी, त्यसको छेउमा चाहिँ लामा बाजे चाहिँ भगवान् बिहानै रक्सी खाएर आएको रहेछ क्या हो, त्यो लामा बाजेको छेउमा चाहिँ त्यो बहिनीहरू परेको, त्यो बहिनीहरू उताबाट चढ्यो, म यताबाट चढेँ, यता लामाको रक्सी गनाइरहेको, त्यो बहिनीहरूले यस्तो डर लाग्दै पर्फ्युम लाग्दो रहेछ, बहिनीले पनि लाउनु भएको रहेछ होइन, कति मिठो होइन, अहिले त ब्रान्डेड ब्रान्डेड थियो नि त, त्यो केटीहरूले चाहिँ 10 रुपियाँ गोटाको चार्जी नै लगाएको, साँच्ची कसम बहिनी, टाउको थियो त्यस्तो खालको त हामीले डेड बडीमा पाल्छ त क्या हो. अन्त यताबाट त्यो बहिनीको पर्फ्युम गनाइरहेको, यताबाट लामाको रक्सी गनाइरहेको हो, अन्त ककटेल नि टाउको निकालेर गाडी कुदाउँदै थिएँ कि, इङ्ग्लिस बोल्न थालेँ दुईजना, जान्दैन भने नेपाली बोल्नु नि, आफ्नो भाषा कति मिठो छ हाम्रो नेपाली भाषा होइन, इङ्ग्लिसै बोल्नु पर्ने तर ब्रोकन इङ्ग्लिस क्या हो, त्यस्तो त फर्स्ट टाइम सुनेको नि. दिन यहाँ गाडी चलाउँदै जाँदै थिएँ नि म त, उनीहरू बात मारेको रहेछ नि, यसो कान थालेको थिएँ कि, खिर्कीमा बस्ने मान्छे यसरी क्या सबै फुलेको थियो, घरमा झगडा भएर आएको थियो नि त, अन्त छेउको रहेछ अरे, ए तेरो मुठ चाहिँ मास्टे पेन अरे नि हो, छ्या नभन्नु बिहानदेखि माई ब्रदर किचकिच अन्त हौ, म चाहिँ पढ्दास अरे इङ्ग्लिस क्या हो, म चाहिँ सुनिरहेको छु होइन, ओके ओके फर्केट इट लिसन न यस्तो दि वाचौँ दादा भाइ के अरे यसो गर्दै नि हो, त्यसले पनि खुसी भएर उचवान भन् त अरे, ओ माई गड यु न ड्याट बालिका बधु अरे कि, ओ या सासू सो बोक्सी अरे त्यो खालको इङ्ग्लिस थियो हो. अन्त छक्कै पनि अब हाम्रो दिदीबहिनीले अब त्यस्तो इङ्ग्लिस बोले बोल्नुपर्छ होइन, इङ्ग्लिस पनि एउटा ल्याङ्ग्वेज हो, पढेर मात्रै बोल्दैन प्र्याक्टिकली पनि बोल्छ होइन, तर त्यो त साह्रै भयो नि त. अन्तखेरि फेरि अन्त उनीहरू इङ्ग्लिसमै बोल्दैछ हो, अन्त अब अलिकति त्यस्तै खालको रहेछ नि, अन्त त्यो लामाको छेउको बहिनीले छ अरे, ए लिस्न साँच्चै नि बिहान 6 बजी बिहानै मेरो हस्बेन्डले नि हो चिकन पिज्जा ल्याइदिएछ कि, यस्तो टेस्टी त्यही ब्रेकफास्ट गरेर आएँ अरे. लु बहिनी भन्नु 6 बजी बिहान चिकन पिज्जा खुल्ला दोकान हुन्छ, होइन पहिला भन्नुहोस् न, लु 6 बजी चाहिँ चिकन हुँदैन नि त, अब उहाँहरूको अब अलिकति के भन्छ अहिले त्यसलाई टक बिग टक भन्छ नि बिटिया त्यस्तो रहेछ नि, केटीहरूलाई भनेको नि मैले स्पिड त्यो दिदीबहिनी भनेको नि, अन्त यसरी कि बिहानै हस्बेन्डले चिकन पिज्जा ल्याइदिएको यसो टेस्टी हेरिदिने हो, म पनि गाडी चलाउँदा छक्कै परे, 6 बजी बिहान त चिकन पिज्जा त खोल्दैन, तल सिङदामको छेउमा आयो कि वा उल्टी पो गर्छ हो, गुन्द्रुकै गुन्द्रुक निकालिदिएको नि बहिनी कि, भरे भुटेको भए त गुन्द्रुक खाएको रहेछ नि हो,
अब लास्ट त भयो नि त मैयोट के खाएको के पो निस्क्यो अरे अर्कोले के होला नि त हिजोको आज निस्क्यो आजको चिकन पिसेज बेलुका निस्किन्छ नि अरे यस्तो प्रकारले तपाईँले है जोक्सहरू भनेर यो जोक्स चाहिँ गाडीमै भनिन्छ क्या बहिनी मन जितिरहनु भएको छ है यस्तो प्रकारको जोक्सहरू तपाईँले धेरै नै भनिरहनु भएको छ है तपाईँलाई कसरी आउँछ यो फटाट तपाईँलाई आउँदाखेरि अब तपाईँलाई भनिहाल्दाखेरि जोक्स है कस्तो प्रकारले आउँछ तपाईँलाई जोक्स कहाँ बहिनी यस्तो राम्री राम्री बहिनी छ बस्नु झन् के के जोक्स आउँछ आउँछ नि अब बहिनीलाई देखेर एउटा याद आयो क्या हिजोको कुरा हो म चाहिँ गाडीमा यसो बसिरहेको थिएँ नि होइन एक्लै बसिरहेको थिएँ स्ट्यान्डमा एकजना राम्री बहिनी तपाईँ जस्तै नि अब मजाको जिउडाल भएको है बडै राम्री नि मस्किँदै मस्किँदै आयो क्या मलाई हेरेर मस्किँदैछ कोही बेला हुन्छ नि पछाडि पनि त कोही हुनसक्छ भनेर यसो फर्केर हेर्छु कोही छैन मै छु मलाई नै हेरेको हप्ता हप्ता लुकिङ ग्लासमा त्यसरी मिलाइहालेँ सर्टको कलर मिलायो आएँ ठिक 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 आएँ कि मलाई त एक्सक्युज मी हेरेँ नि हो अब त्यस्तो राम्रो केटीले इङ्ग्लिसबाट एक्सक्युज मी भन्दैछ मैले पनि मेरो पर्सनालिटी देखाउनु पऱ्यो नि त मैले पनि यस एक्सक्युज भन्दै नि हो तपाईँको एउटा फोटो दिनुहोस् न अरे मी भित्रबाट गद भएर अब त्यस्तो राम्रो केटीले म जस्तो फोटो माग्दैछ हो मेरो सबै वालेटबाट एउटा पासपोर्ट थियो नि बहिनी यो हुन्छ अरे ए हुन्छ नि यसलाई म ठुलो बनाउँछु अरे झन् खुसी लाग्यो म जस्तोको फोटो चाहिँ ठुलो बनाउने है के गर्नुहुने भयो नि ठुलो बनाएर भन्थ्यो कि होइन कि दा राति नानी सुत्दैन कि सुतिँदैन सुत्दिँदैन कि तपाईँको फोटो देखाएर तर्साउने नि अरे मनमा सल्लाह बोक्सी भन्ने त्यसलाई पनि हो तपाईँले सधैँ नै है तपाईँको प्रत्येक जोक्समा नै केटीहरूलाई मात्रै इन्भल्भ गरिरहेको छ तपाईँले अघि पनि भन्यो केटीको मन दुखाउन चाहँदिनँ भनेर है तर मलाई पनि लाग्यो कि तपाईँको प्रत्येक जोक्समा नै केटीहरूलाई तपाईँले के भन्नु अब तपाईँले त्यहाँनिर हालिरहेको हुन्छ कि अलिक डोमिनेट गरिरहेको छ म यहाँ बसिरहेको छु केटीहरूलाई बनाएर चाहिँ केटीहरूलाई लिएर चाहिँ तपाईँले हँसाउनु चाहिरहनु तपाईँले एउटा चाहिँ अब चाहिँ केटाहरूको बारेमा चाहिँ यहाँनिर तपाईँको छोरा हाम्रो दिदीबहिनी चेलीबेटीलाई है अब मैले केटी दिदीबहिनीको मन दुखाउनु चाहेको होइन त्यसलाई जस्ट इन्टरटेन गर्नु मात्रै चाहेको केटीहरूको मन दुखाउनु चाहेको होइन भन्नुहुँदैछ है लु केटीहरूलाई खुसी बनाइदिनुको लागि अब केटाहरूको लागि तपाईँले के चाहिँ सोच्नु भएको छ केटाहरूको त केटाहरूको झन् कति छ जुन कुराहरू अब अहिले केटाहरू क्या गोजीमा चाहिँ हुँदैन है पैसा आमा बाउलाई रुवाएर ड्रेसअप देख्नु भएको छ अहिले उहिलेको ड्रेसअप देख्नु भएको थियो अब हुँदो बहिनीले यसो हेर्दा मलाई यङ देख्छ होला है सानो केटा देख्छ होला होइन अलिक फुर्के भएर सानो देख्छ तर बहिनी म पनि क्या साग भएको भएको छिपेर गुन्द्रुक भइसक्थ्यो दुःखको भएर पनि गुन्द्रुक क्या इस्कुस भात गोदी पनि निस्किसक्थ्यो हो झन् मुला भात काट पसिसक्थ्यो म कुकरमा पनि म नपाक्ने खालको हो अब सुन्नु चाहिँ हामीले पहिला ड्रेसअप गर्दा कस्तो गर्थ्यो दसैँमा दसैँ आउँथ्यो नि आमा बाउले हामीलाई दसैँमा लुगा कस्तो किनिदिन्थ्यो जेठादेखि कान्छासम्मको एउटै कलरको सर्ट एउटै कलरको प्यान्ट किनिदिने किनिदिँदैन होइन त्योभन्दा पनि पहिला त के किनिदिने कालो र सेतो पो त कालो हाफ पेन्ट सेतो सर्ट वानमा पनि कालो हाफ पेन्ट सेतो सर्ट टूमा पनि कालो हाफ पेन्ट सेतो सर्ट थ्री पुगेको फाइभसम्मै हामीले कालो र सेतोमा बिताए है दसैँमा अन्त फाइभ पुग्दा त बुझ्यो नि त अन्त आमा यो के हो दसैँमा जहिले पनि कालो र सेतो मात्रै किनिदिनु छ अन्त के भन्थ्यो त्यति बेला आमा बाउले स्कुलमा पनि त्यही दसैँमा पनि त्यही खासमा चाहिँ उसले स्कुलको ड्रेस किनिदिएको रहेछ तर हामीलाई भुलाएर दसैँमा एक दिन लगाउँदिन्थ्यो नि त ठिकै छ लगायो फाइभ पुगेर चाहिँ हामीलाई बुझ्थ्यो आमा लगाउँदैन अब त्यो सबै साथीहरूले अरू लगाउँछ भन्थ्यो कि आमाले ल ल अर्को कलरको किनिदिन्छु नि भन्थ्यो होइन खुसी हुन्थ्यो डल्लै थान बोकेर आउँदो रहेछ हो जेठादेखि खान्छासम्म एउटै कलरको सर्ट प्यान्ट क्या हामीले त्यसरी लगाउँथ्यौँ बहिनी एउटै कलरको सर्ट प्यान्ट लगाउँथ्यो कोही बेला त लुगा त्यो थान बेसी आउँदो रहेछ कि दिदीलाई जान पनि त्यही हो कोही बेला साह्रै बेसी भयो भने चाहिँ के हुन्थ्यो थाहा छ छोराहरूलाई सबलाई सर्ट र पेन्ट सिलायो दिदीलाई जामा सिलायो हो अब उब्रेर फर्काउनु भएको छैन घरको पर्दा पनि त्यही पो हुन्थ्यो त अब के त्यो खालको जमाना थियो बहिनी अब फेरि त्यति बेलाखेरि हाम्रो जमाना खेल्ने कस्तो थियो भने त भाँडाकुटी अम्बल डम्बल डुमारा कक फाइट सिटी बल अम्राइट होइन टोप्पा यस्तो डिपगोली यस्तोहरूमा थियो नि त अहिलेको नानीले हेर्नुहोस् त के खेल्थ्यो भन्नु त पिएच टू पिएच थ्री भिडियो गेम अरे कम्प्युटर अरे नेटप्याक त गोजी गोजी पनि हुन्छ कि भन्नुहोस् त फेरि पहिला पहिलाको अहिलेको नानीहरूले के खान्छ ल भन्नुहोस् त क्याडबरी अरे पिज्जा अरे केएफसी अरे होइन चिप्स अरे कोक अरे फेन्टा अरे माजा अरे हामीले त्यो सुन्नु पनि पाएन हाम्रो टाइममा त त्यो त कहाँ थियो हाम्रो ठाउँमा त त्यो दस पैसा गर्ने क्या त्यो ढुङ्गा मिठाई हो कि लोन्छ गुड मिठाई आलुदम चाना चाट यस्तो मात्रै खानु पर्थ्यो नि त अलिकति राम्रो भनेको थियो अर्काबाट चोरेको अम्बक क्या अब अहिलेको नानीहरूले क्याडबरी खाँदै गर्दा साथीले माग्यो कसरी दिन्छ टक्कै भएछ छैन त्यही कि त्यो छैन हाम्रो त त्यो चोरेर अम्बक ल्याएको क्या काँचो हामी टोक्थ्यौँ नि टोक्नु पनि नसकेको यस्तो काम थियो नि त साथीले धेरै मलाई पनि भन्थ्यो नि हामीले कसरी दिन्थ्यो थाहा छ खप्पै टोक्थ्यो नि मुखले निकाले ला भन्थ्यो त्यसले पनि खान्थ्यो ठिकै थियो नि लोन्छ जमाना चेन्ज हुँदै गयो नि त त्यहाँबाट अहिलेको नानीहरू साइकल अरे कुनी के अरे होइन दामी दामी खेल्छ नि त हाम्रो त अलिक राम्रो भनेको ब्यारिङ गाडी थियो नि त त्यो ब्यारिङ गाडी खेल्दाखेरि पनि क्या बहिनी ब्यारिङ गाडी खेल्दै जाँदाखेरि चाहिँ दसैँको लुगा पिन फाट्थ्यो नि हो कि नि देख्नु भएको थिएन सानोमा पिन फाट्थ्यो नि त अब अहिलेको नानीहरूले त्यो लु फाटेको लुगा लाउँदैन
लाउँछ लु भन्नुहोस् लगायो भने पनि कस्तो लाउँछ यहाँ फाटेको कुनै काका फाटेको त्यो चाहिँ डिजाइन अरे हाम्रो चाहिँ यहाँ पछाडि फाट्थ्यो नि त अब अहिले त क्लास पढ्ने नानीहरू अन्डर प्यान्ट लाउँछ नि त हामी त फाइभ पढ्दा पनि लाउँथेन साथीहरूले जिस्काउँथ्यो नि पि यसको त पछाडि पनि आँखा अगाडि पनि आँखा भन्थे भन्थ्यो भन्थेन आमा साथीहरूले जिस्कायो हाफ प्यान्ट चेन्ज गरिदिनुहोस् भन्थ्यो कि भन्थ्यो खोल भन्थ्यो कि दुइटा पाना थाल्ने थियो ट्याप हो त्यो खालको जमाना थिए है अहिले केटाहरूको त फेसन यति साह्रो फेसन कि बहिनी अहिले केटाहरूलाई देखेर चाहिँ म छक्कै पर्छु किन भन्नुहोस् त अहिलेको केटाहरूको फेसन हेरे क्या त्यो सर्टमाथि प्यान्ट तल क्या देख्नु भएको छ अब के हो कुनै उनीहरूको स्टाइल हो के हो त्यो अन्डरवेयर चाहिँ देखाउनै पर्ने अरे फ्याक्ट्री फ्याक्ट्री ब्रान्ड चाहिँ देखाउनु पर्ने अब त्यो देखायो भने पनि जक्की त्यो म्याचोम्यान है दामी दामी देखाउनु नि है केटा दस रुपियाँको रूपा देखाइरहेको हुन्छ हो त्यो रूपा पनि नयाँ भएको हुन्थ्यो नि त्यो धुत्ता धुत्ता अगाडिको आर मेटाएर क्या उपा मात्रै हुन्छ हो अति एउटा भाइ मेरो गाडीमा छरेको कि अन्डरप्यान्ट त लगाएको रहेछ होइन यस्तो राम्रो रहेछ यो त ब्रान्डेड अब देखै त लाग्छ नि देखाएपछि त आँखा जान्छ नि त यसो हेरेको त कि उपा मात्रै छ उपा कम्पनीको त मैले देखेको थिएन छेउमा गरेको त धुँदा त त्यो आ चाहिँ मेटेर धमिलो भएको रहेछ क्या टाढोबाट चाहिँ उपा देख्दो रहेछ हो फेरि त्यो नयाँमा त हुन्थ्यो नि बहिनी त्यो इलाइची र त्यो लुगा फाटेर क्या बिचमा रातो धाएको रहेछ सिलाएको कत्रो त राति बत्ती गरेर क्या अन्त अहिलेको केटाहरू त्यो छ अन्त अहिलेको केटाहरू बाइक हुनै पर्ने क्या यहाँ चेन्ज हुनै पर्ने हो कि होइन केस पहिलो पार्नै पर्ने अरे बाइक चलाऊ न एउटा आफ्नो रहर हो इच्छा हो चलाऊ मजाले सिम्पल चलाऊ आमामा बहिनी केस पहेँलो हो यहाँबाट छिलेको हो चेन झुन्डाको फाटेकै फाटेको जिन्स होइन कुनै के को स्टिकरहरू लगाएको होइन राम्रै चलाउँदै गरेको चाहिँ तपाईँहरू जस्तो केटी यस्तो मस्किन नै जानुहोस् त खुट्टा यस्तो छेपरा जस्तो बनाउँछ चुच्चो भए चाहिँ के गरेको त्यो चाहिँ के गरेको अन्त के हुन्छ थाहा छ हामी नि त गाडी चलाउँछ नि त एकछिन जानु कि आया हुन्छ बक्स घुम्ने क्या त्यही कारण अब म भाइहरूलाई पनि भन्छु होइन बाइक चलाउनु पर्छ अब एउटा उयो गरेर चलाउनु अब यो बाइकको बारेमा एउटा जोक्स निकाल्न आँटेको छु मैले सम्झेर राखेको छु हो अन्त यो जुन चाहिँ अहिले मेरो जोक्सहरू भाइरल हुँदैछ नि कतिवटा जोक्स मैले जुन छ त्यो चाहिँ नभनिकन राखेको छु किन एकैचोटि मैले भन्नु किनभने हामी त अब यो स्टेज प्रोग्रामहरू गर्छ स्ट्यान्डअप कमेडीहरू पनि गर्छ हो अब पहिल्यै भनेको छ ए सुनेको भन्ने हुन्छ हो त दर्शकवृन्द उहाँ जोक्स भन्नुहुन्छ है हजुर उहाँको विषयमा के छ म तपाईँलाई पछिबाट भन्ने नै छु र उहाँ पेसाले पनि चालक नै हुनुहुन्छ हगि तपाईँलाई सबैजनाले सायद उहाँले के गर्नुहुन्छ र के गर्नुहुन्छ र उहाँले जोक्स मात्रै हुन्छ उहाँले अब गाडीमा आएको त्यो जोक्सहरू भन्छ उहाँले खासमा चाहिँ गाडी चलाउँदैन होला भन्ने सबैको एउटा मेन्टालिटी छ त्यो सोचिरहनु भएको छ सबैजनाले हो तपाईँले सबैजनालाई भनिदिनुहोस् न खुलस्त पारिदिनुहोस् न म चाहिँ चालक हो यसरी दार्जिलिङ टु गान्तोक गान्तोक टु दार्जिलिङ खेप्छु भनेर त सबैलाई भनिदिनुहोस् न सबैजना कन्फ्युज भइरहेको छ नि त यो कुरामा फेरि पनि आज म तपाईँहरूलाई है दुई हात जोडी एउटा कुरा भन्न चाहन्छु स्पेसियली हाम्रो दिदीबहिनीलाई मेरो कतिवटा जोक्समा अब हाम्रो दिदीबहिनी भनेको त एउटा अब चेलीबेटी हो र मैले उहाँहरूलाई त्यो होच्याउनु पनि चाहेको होइन है मैले अब तपाईँहरूलाई उयो गर्नु यो जस्ट एउटा जोक्स मात्रै हो अब यसमा तपाईँहरूले कुनै नराम्रो उयो नलिनु होला होइन यसलाई एउटा इन्टरटेन जस्तो तपाईँहरूलाई मैले हँसाउनु मात्रै चाहिएको र अब यसमा केटीलाई मात्रै भन्यो केटालाई मात्रै भन्यो आमा बुढाबुढीलाई मात्रै भन्ने कुरो आउँदैन यसमा के हो मैले यो किन हँसाउनु चाहेको नि हेर्नुहोस् म पहिला स्कुल पढ्दादेखि नै अब म जब कालिम्पोङ स्कुल पढ्थेँ त्यति बेलादेखि नै टिचरहरूले पनि मलाई कतिवटा कुरोमा अब यो यो जोक्स गरेकोमा चाहिँ खुसी हुनुहुन्थ्यो तैँले चाहिँ यसरी मान्छेलाई खुसी बनाउनु र म चाहिँ के चाहन्छु भने अब हाम्रो गाडीमा दसजना हुन्छ है ठुलो गाडीमा दसजना हुन्छ कोही कति टेन्सनले हिँडेको हुन्छ कोही कति बिमारी भेट्नु गएको हुन्छ कोही आपसमा बुढाबुढी बाजेर चढेको हुन्छ त्यस्तो पनि मैले देखेको छु र मैले यो चार घन्टाको भित्रमा चाहिँ सबैलाई खुसी पारेर चाहिँ किन लानु सकेँ भन्दाखेरि एउटा जोक्सको उयोले गर्दाखेरि र हाम स्पेसियली म मेरो दिदीबहिनीलाई यही भन्छु तपाईँहरूले चाहिँ अब यो यो कुरालाई चाहिँ तपाईँहरूले यो दाजुले चाहिँ खालि हामीले केटीहरूको मात्रै जोक्स बनायो है केटाहरूको यो त अबि के भन्छ टेलर दर्शकवृन्द उहाँ साँच्चै नै चालक नै हुनुहुन्छ उहाँले गाडी नै चलाउनुहुन्छ तपाईँको गाडीको नम्बर चाहिँ कति हो त सबैजना तपाईँकै गाडीमा चढ्नु मन पराउनुहुन्छ होला मेरो गाडी चाहिँ गान्तोक टु म दार्जिलिङ आउँछु है दार्जिलिङमा फेरि गान्तोक फर्किन्छु र मेरो गाडीको नम्बर चाहिँ SK01J0880 सिल्भर कलरको छ र बहिनीलाई पनि म मेरो गाडीमा स्वागत गर्न चाहन्छु र यस्तो खालको जोक्स म जोक्स त थुप्रै छ तर मैले अब साथीभाइले पनि मलाई कतिले फेसबुकमा भन्छ कतिले वाट्सएपमै सोध्छ कतिले फोन गरेर सोध्छ तपाईँको नयाँ नयाँ भन्छ कि जोक्स त स्टक छ तर मैले एकैचोटि चाहिँ म भन्नु चाहदिनँ पनि सक्दिनँ पनि किन एउटा कुरा तपाईँलाई सोध्नु मन पऱ्यो है
अब तपाईँले यसरी जोक्स भन्दै ल्याउनुहुन्छ है, जोक्स भन्दै ल्याउनुहुन्छ, तर कोही बेला यस्तो खालको सिचुएसन आउँछ कि पानी परिरहेको, गाडाङ गुडुङ भइरहेको है, सबैजना यहाँ पेसेन्जरहरू हप्पै फुलेर बसिरहेको, कोही बेला त्यस्तो खालको भेट्नुहुन्छ, कस्तो खालको कसरी उहाँहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ? तर मेरो गाडीमा त्यो हप्पै पर्नेछ कि खप्पै पर्नेछ हो, मेरो गाडीमा बस्यो भने चाहिँ अब जस्तै पनि क्या, अब तपाईँले लाङ्से मोमो र फाक्से मोमो देख्नु भएको छ, त्यो फाक्से मोमो जहिले पनि डल्लो हुन्छ नि, लाङ्से मोमो चाहिँ चेप्टो हुन्छ नि त, त्यो तपाईँले अहिले हप्पै भनेको चाहिँ त्यो फाक्से मोमो, त्यो रिसाएको भनेको चाहिँ लाङ्से मोमो नि त, तर जस्तै पनि त्यो लाङ्से मोमो बसोस् न, यहाँबाट दुई घन्टाको बादमा म त्यसलाई फाक्से मोमो बनाइदिइहाल्छु, आइमिन जो रिसाएको हुन्छ नि उसलाई म खुसी बनाइदिन्छु, यो चाहिँ तपाईँहरूलाई म एउटा अब के हो, म आफूले आफूलाई सर्काएको होइन, तर म चाहिँ अब कन्फिडेन्टको साथ भनेको, जस्तै पनि दुःखी मान्छे चाहिँ मेरो गाडीमा चढ्छ, म उसलाई सुखी बनाएर पठाइदिन्छु। हजुर, यसरी कुराकानीमा है, तपाईँ गान्तोक टु दार्जिलिङ खेप्नुहुन्छ गाडी, खासमा तपाईँको घर चाहिँ कहाँ हो त? मेरो खास घर चाहिँ कालिम्पोङ अलगढा, हजुर कालिम्पोङ अलगढा हो, र मैले म अहिले गान्तोक बसेको चाहिँ 35 वर्ष भयो, म सानोमै गान्तोक लागेको, र मलाई चाहिँ अब मेरो जन्मस्थान भनौँ न, जन्मस्थान यही अब दार्जिलिङ भूमि नै हो, तर त्यतिकै कर्मस्थान सिक्किममा गान्तोकमा भएकोले गर्दा म यो दुइटै जग्गालाई इक्वली माया गर्छु। अनि तपाईँले प्रायः प्रायः जोक्सहरू सबै गान्तोकको मात्रै नाम हालेर गरेको हुनुहुन्छ? हजुर, अब यस्तो नि त म चाहिँ चाहन्छु, अब त्यो गान्तोक दार्जिलिङ भन्ने कुरा हुँदैन, दार्जिलिङमा हामी दार्जिलिङकै पनि हालिदिइहाल्छु, जस्तो अब कालिम्पोङको चाहिँ हाल्नु हुँदैन नि त, कालिम्पोङको पनि छ नि, तपाईँले सायद सुन्नु भएन यसमा जोक्स त पुरै छ पनि, अब आउने दिनहरूमा तपाईँहरूलाई नयाँ नयाँ जोक्स सुनाइ जान्छु, अब अहिले यो इन्डियन आइडलको जोक्स बाँकी नै छ, ट्राफिक पुलिस छ, हाम्रो ड्राइभरको जोक्स बाँकी नै, थुप्रै छ बहिनी जोक्सहरू, अब मुखमा त छ तर म अहिले चाहेर पनि भन्नु होइन, चाहेर होइन, तपाईँले जोक्स त भन्नै पर्छ नि त, किनभने तपाईँलाई यहाँ ल्याएको नै तपाईँ सबैजना दर्शकहरूले तपाईँको जोक्स सुनेर चाहिँ भुँडी एकदम मिची मिची हाँसोस् भनेर तपाईँले एक दुईवटा जोक्स भनिदिनुपर्छ। अब जोक्स त यस्तो नि बहिनी, अब एउटा अस्तिको तपाईँले सायद सुन्नुभयो कि भएन है, म चाहिँ अहिले के सोच्छु भने नि बहिनी, अब हेर्नुहोस् है, तपाईँ हामी अहिले तपाईँ पनि एउटा कामै गर्नुहुन्छ, म ड्राइभिङ एउटा काम, मेरो पनि एउटा पेसा नै हो, तपाईँको पनि यो पेसा नै हो, तर अहिले आफ्नो आफ्नो छ नि त पेसा, अब कोही डक्टर, कोही इन्जिनियर, कोही एडभोकेट होइन, कोही अब आर्मी, कोही पुलिस, कोही पाइलट, कोही कन्ट्र्याक्टर, कोही पोलिटिसियन, अब आफ्नो आफ्नो छ नि त, भगवान्ले जुन जुन जग्गामा थोजा भन्छ त्यहाँ जानैपर्छ, हामी त्यस्तो गर्नुपर्छ, तर अब हेर्नुहोस् है, इन्जिनियर डक्टरले बेसी कमाउँछ, अरूले कम्ती कमाउँछ भन्ने होइन, जसले जति कमाउँछ खर्च पनि त्यति नै हुन्छ नि त बहिनी, त्यहाँदेखि अब तपाईँ पनि बिहा गर्नुहुन्छ, म त बिहा गरिसकेँ होइन, तपाईँ पनि बिहा गर्नुहुन्छ, यहाँ भाइले पनि बिहा गर्नुहुन्छ, बिहा गरेपछि के हुन्छ, बुढाबुढी सल्लाह हुन्छ नि त, औ भोलि पछि हामी नानीलाई यस्तो स्कुल पढाउँ ल, औ है कलेज यो पढौँ है, छ्या तर एउटा घर चाहिँ बनाउनु पर्छ है भन्ने सबैको ड्रिम हाउस हुन्छ, त्यहाँदेखि बुढीहरूले के भन्छ, औ एउटा स्कुटी किन्नुपर्छ है मलाई है, ल ल किनिदिन्छु नि भन्छ होइन, तर सबैको सोचाइ त्यही हुन्छ नि त, नानीलाई राम्रो पढाउँ, स्कुल राम्रो पढाउँ, पैसा एक दुई पैसा सेभ गरौँ, जति नै कमाइ पनि आजकल पैसा सेभ हुन्छ होला भन्नुहोस् न, कमाउनु त कमाउँछ नि त, बेसी कमाउनेले बेसी खर्च, कम्तीको कम्ती खर्च, तर पैसा हामीले किन सेभ गर्नु नसकेको छ, एउटा कुरोले गर्दा त्यो कुरा चाहिँ यस्तै बहिनी, त्यो कुरा चाहिँ जन्मेको नानीलाई पनि चाहिन्छ, मरेको लास्टलाई पनि चाहिन्छ, के होलु भन्नुहोस् त, म तपाईँलाई क्वेसन गर्छु, खाना लास्टले खान्छ, लुगाफाटा, यस लुगाफाटा, यो लुगाफाटाले गर्दा पैसा नकमाऊ नि त, अहिले हामी यहाँको पहाडको मान्छेहरू अब स्पेसियली हिल्स पिपल भनौँ न, हामी कति फेसनेबल छ, ब्रान्डेड लाउने अरे क्या, ब्रान्डेड ब्रान्डेड जुत्ता, ब्रान्डेड ब्रान्डेड लुगा, अलिकति फाटेको पनि नलाउने, रङ अलिक हुने पनि नलाउने होइन, दसैँमा पनि लुगा, स्कुलमा पनि लुगा, बर्थडेमा पनि लुगा, बिहा गर्दा पनि लुगा, हो मरेर पनि लुगा, यो लुगाले गर्दाखेरि पैसा नजमेको नि बहिनी, त्यही कारण म त्यो मान्छे खोज्दैछु हौ बहिनी, यो लुगा बनाउनु चाहिँ को हो कुनै पहिला क्या हो, त्यसलाई भेट्यो भने चाहिँ छम्मै काट्दिन्छु म, साँच्ची भने हो त अन्त बहिनी, लुगा चाहिँ नहुनु पर्ने क्या हो, लुगा नभए अहिले हामी कति धनी हुन्थ्यो होइन भाइ, त्यहाँदेखि त लुगा नभएको त ड्राइभर पनि नाङ्गै, पेसेन्जर पनि नाङ्गै, हो ट्राफिक पुलिसलाई कस्तो थियो तपाईँ, नाङ्गै सिटी सिग्नल दिँदाखेरि होइन, फ्याक्ट्री फ्याक्ट्री पनि अहिले पनि छ हाम्रो नेपालमै छ, नागाल्यान्डमा साउथ एरियामा नाङ्गै लुगा छ, उनीहरूको कल्चरै हो, तर त्यो कल्चर हाम्रो पनि भएको छ, कस्तो हुन्थ्यो होला हामी ड्राइभरलाई कस्तो बोरिङ हुन्थ्यो बहिनी, तपाईँहरूले भाडा दिन्थ्यो पैसा घोजित हुँदैन, पैसा कहाँ हाल्नु हो, नोटहरू यस्तोमा चेप्दा चेप्दा हुन्छ, सबैभन्दा हाँस त कति बेला उठ्छ हामीलाई भन्नुहोस् त, ड्राइभरहरू छप्पर छोडो सामान भन्दा कस्तो देख्थ्यो होला, त्यहाँदेखि स्कुलमा गयो स्टुडेन्ट पनि नाङ्गै हो, त्यहाँदेखि टिचर पनि नाङ्गै, डक्टर पनि नाङ्गै हो, पेसेन्ट पनि नाङ्गै हो, क्या भन्नुहोस् त, अब बिहा गरेर ससुरा जाँदा ससुरा दैलाम नाङ्गै हो, छोरा र ज्वाइँ पनि छोरी ज्वाइँ पनि नाङ्गै हो, कस्तो हुन्थ्यो होला, अन्त मैले सोचेको नि अब यस्तो यो खालको जोक्सहरू क्या अब थुप्रै छ, जुन चाहिँ चाहिँ अब यो जोक्सहरू चाहिँ अब यसलाई फेरि तपाईँहरूले कुनै नेगेटिभली जानु भयो, यसलाई जस्तो एउटा यो यो कुराहरू चाहिँ कस्तो भने जस्ट
इन्टरटेन अब इन्टरटेन गर्नु मात्रै चाहेको मैले हँसाउनु मात्रै चाहेको होइन जो मान्छे अब कतिवटा कुरो मैले यस्तो पनि मैले पनि यस्तो फोन पनि आएँ बहिनी एकजना दाजुको घरमा चाहिँ बिमारी हुनुहुन्थ्यो अरे र हो कि होइन सायद है मेरो जोक्सले गर्दाखेरि मेरो जोक्सले गर्दाखेरि चाहिँ उहाँहरू उयो पनि भयो अरे अब जाति भयो भाइ तपाईँलाई धेरै धेरै धन्यवाद भनेर पनि निस्क्यो त्यसरी नै तपाईँ फेसबुक है यो वाट्सएपमा अन्तखेरि युट्युबमा तपाईँ एकदमै भाइरल भइरहनु भएको छ यो जोक्स त भनिहाल्नु भयो तपाईँले है त्यो जुन चाहिँ एउटा तपाईँको पेसेन्जर गाडीमा चढ्दाखेरि केटीहरूको विषयमा तपाईँले पारेको जोक्स बनाउनु भएको छ यो त झन् एकदमै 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 तर त्यो बहिनी भएकै हो नि साँच्ची नै भएको त्यो चाहिँ होइन पात चाहिँ पातेको अब यस्तो नै बहिनी पात भन्ने कुरो चाहिँ अब यो त सबैको अब यो त नेचुरल भइहाल्ने कुरो होइन पात चाहिँ पातेकै हो त्यसमा चाहिँ मैले अलिकति त्यसमा जोक्स मोडिफाई पनि गरेको छु तर त्यसपछि 100% चाहिँ 20% मात्रै मोडिफाई हो अरू सबै सक्यो अरू सबै त्यो गफ गरेको पनि पक्कै हो यो जोक्सले नै तपाईँ एकदमै फेमस भइरहनु भएको छ यो जोक्स तपाईँले बताइ नै दिनुपर्छ भन्नै पर्छ यहाँनिर सबैजनाको चाहिँ खासमा यो जोक्स चाहिँ त्यो अघिकैबाट कन्टिन्यू हुन्छ क्या त्यो इङ्ग्लिस बोल्ने बहिनीहरू भने उहीँहरू हो पार्टनर चाहिँ क्या खासमा चाहिँ मैले त्यति बेला चाहिँ त्यो भन्दा भन्दै कुरा अर्कोपट्टि रहेको त्यो उनीहरू इङ्ग्लिस बोल्दै गयो होइन अनि त्यो दुईजना बहिनी क्या त्यो के अरे पिज्जा खाएर गुन्द्रुक उल्टी गऱ्यो भने त्यही बहिनीहरू त्यहाँदेखि के भयो भने त्यो मैले भनिहालेँ सेकेन्ड सिटमा चारजना थियो नि त त्यो दुईजना मेकअप गर्ने बहिनी त्यहाँ बिचमा लामा साहब त्यहाँदेखि त्यो बुढो लामा साहब त्यहाँदेखि यता दिदी अन्त म चाहिँ गाडीले जाने थिएँ उनीहरूको इङ्ग्लिस सुनेर सुनेर वाक्कै लाग्यो नि त अब इङ्ग्लिस बोल्नुपर्छ एउटा मैले अघि भने एउटा भाषा हो तर त्यसको पनि एउटा तरिका हुन्छ नि त उनीहरू साह्रै बेसी इङ्ग्लिस मेरो पहिला अन्त गाडी चाहिँ यहाँ लगेर तारखोला सबै सिक्किम जानुभएको छ नि त तारखोलाको बाटो सिधा छ नि त स्पिड जाँदा चाहिँ चुइँ हुन्छ मलाई याद थिएन उसले बहिनी त्यस्तो गर्छ अन्त स्पिड लगेर चिन्या पार्दै थियो कि कस्तो मिठो मारुती घोडा छ भने पिखे पात्थ्यो होइन आफै पातेर आफै तर्स्यो नि फेरि गर्छ नि पात्यो अरे हो अन्त भरे त्यो लामा सब्जी निदाइरहेको थियो जुरुक उठेको थालेर नि हो एकैटी तिमी त्यसै नपत्तो अरे नि हो पी पाला तपाईँले चाहिँ कसरी चाल्नु भयो तपाईँ त सुतेको पनि थियो अरे अब तपाईँलाई पत्ताखेरि मेरो सिट थारेको ल अरे क्या अन्त भरे त बहिनी पी अब तपाईँले पनि पाच्छ होला हो तर साँच्ची भएको तपाईँहरूको पाच्छ म बट्टामा हाल्छु हाल्छु बहिनी यति डरलाग्दो पातिदिएको कि बहिनी त्यो पिना जस्तो च्वाट्टै भएको नि बहिनी क्या त्यो बेलुकाबाट चाहिँ भि त्यो के त्यो जुन घटना भयो नि त्यसको अगाडि फेरि भिजेको थिएँ सर्टीले कस्तो भएर चाहिँ पिना जस्तो भएर कि सन्च भयो नाक त फेरि तपाईँहरूको पात त के हो बहिनी आम्मा केटाहरूले पनि पात्छ गाडीमा हामी केटाहरूको पात त कस्तो ज्ञानी हुन्छ क्या केटाहरूले पाद्यो भने त सर्ट उडेर बाहिर जाइहाल्छ नि तपाईँहरूको त तिन दिनसम्मै गाडीमै घुमेको घुमेकै निस्किनु पनि मान्दैन हो त्यहाँदेखि त भने त कस्तो गनाएको नि त्यो बहिनीको त क्या निम्बु तितौडा लप्सी चिप झालमुरी कुरकुरे लेज हो कता कता क्याडबरी कुल्ले गर्छ तर तितो आइदिन्छ हो फेरि त्यही त उयसको क्या के अरे तितौडाको अमिलो आइदिन्छ क्या फेरि कस्तो खालको अप्ठ्यारो खालको पिरो आइदिन्छ हो अन्त साँच्चै त त्यो बहिनी त्यहाँदेखि नेक्स्ट टाइम भेटेको छैन भेटेर पत्तामा माग्छु साँच्ची माग्छु होइन अब जस्तो केटीहरूको पातले होइन त्यस्तो अब दबाईको काम गर्दैछ किन रोलन र भिस किनिरहनु होइन म त माग्ने माग्ने बहिनी अलिकति दिनुहोस् न भनेर क्या हो साँच्ची भनेको अन्त घरमा म त अब बहिनी पनि घरमा अब है के भन्छु बोला तर क्या बहिनी अब यी पात पनि धेरै किसिम हुँदोरहेछ नि अब त्यो भयो एकजनाले पाउँदाखेरि पिक गर्दोरहेछ कि कुनै दिन दसजना केटीहरू चढोस् न कस्तो मजाले कुदाइदिन्छु त्यो बाटोमा दसजनालाई चाहिँ पताइदिने पताइदिने क्या हो सन पनि टाटाको जस्तो हुन्छ होला बहिनी हो रे बहिनी म साँच्ची त म त्यो बहिनीलाई क्या त्यो त्यो बहिनी चढ्यो भने बट्टामा माग्ने माग्ने अनि आजकल त फेरि क्या बहिनी कतिले त पाप गर्छ नि हौ अब त्यो मारे जस्तो पिक्कै पारिदियो हुन्थ्यो नि कतिले ठुसै छोडिन्छ क्या अम्बो त्यो त झन् क्या बहिनी त्यो निदाउँदै गरेर फ्रेस हुँदो रहेछ क्या त्यसले त साँच्ची हो त त्यो पक्ला पक्ली हुन्छ नि त्यस्तो चाहिँ मेरो गाडीमा हालिदिन्छ क्या अन्त तपाईँहरू चाहिँ छोडिदिनुपर्छ कि त्यो पक्ला पक्ली सब ठिक हुँदो रहेछ नि अन्त कस्तो कडा हो तपाईँहरूको अब राम्री केटीहरूको त मकमक गराउने नि है राम्री केटीहरूको झन् त्यो सिङ्की त के हो बहिनी त्यो क्या खनेर निकाल्छ नि सिङ्की भन्दा पनि मिठो हुँदो रहेछ नि बहिनी दर्शकवृन्द म एकदमै यहाँनिर मलाई नै भनेर उहाँले गर्नुहुँदैछ मलाई हाँस पनि उठिरहेको छ यहाँनिर म छोटो विश्राम लिन चाहन्छु बहिनी तपाईँले पनि छोडेको के हुँदैछ बहिनी कता कता डाउट लाग्दैछ दर्शकवृन्द ब्रेकपछि म तपाईँहरूसँग अवश्य भेट्नेछु Uh,
ब्रेक पछि तपाईँहरूलाई स्वागत जनाउँदछु दर्शकवृन्द. म हाँसिसकेर एकदम रिल्याक्स भएर फेरि आइरहेको छु है, र उहाँले मलाई एकदमै अफ द क्यामेरा पनि एकदमै हँसाउनु भयो, के भन्नुभयो मलाई, तर म माइन्ड गर्दिनँ किनभने केटाहरू ज्यादा नहाँसोस् है, किनभने तपाईँको निम्ति म आउँदैछ नि जोक्सहरू यस्तो यस्तो हँसाउने. र यसरी कुराकानी गर्दै जाँदाखेरि तपाईँको जोक्स मात्रै होइन, खासमा तपाईँ चाहिँ यो इन्डस्ट्रीमा जुन चाहिँ यो हाम्रो फिल्मी के भन्नु तपाईँलाई अब यो इन्डस्ट्री जुन चाहिँ छ है एउटा, त्यसमा पस्नुको निम्ति चाहिँ तपाईँले फर्स्ट चाहिँ ट्राई चाहिँ तपाईँले म्युजिकबाट गर्नुभएको थियो, म्युजिक इन्डस्ट्रीमा पस्नुको लागि चाहिँ है. तपाईँको गीत पनि छ, अलिकति गीत गाएर सुनाइदिनुहोस् होइन. खास मेरो अब लाइफको फर्स्ट र मैले पहिलादेखि सोच्थेँ म आफ्नै एउटा एल्बम होस् है, आफ्नै एउटा अब त्यति बेला त क्यासेटको जमाना थियो होइन, क्यासेटको त भएन, त्यहाँदेखि बादमा सिडीको जमाना आयो होइन. यो सिडी निस्किँदाखेरि चाहिँ मैले एउटा अब घरको मलाई यसमा सपोर्ट गर्ने मेरो फ्यामिलीको पनि ठुलो हात छ होइन, मलाई मेरो छोरीले मेरो वाइफले होइन मेरो छोराले इभन मेरो ड्राइभर साथीभाइहरू जति पनि छ सबैले सपोर्ट गर्नुभयो, किनभने उहाँहरूलाई मैले सुनाइन्थेँ, उहाँ मेरो साथी ड्राइभर साथीभाइहरूले नि भनेको धेरै यस्तो राम्रो उयो छ, अब मलाई आफूले आफूलाई लाग्थेन सायद मन पराउँछ भनेर. र मैले लाइफमा चाहिँ एउटा यो एउटा गाना जुन चाहिँ गरेँ त्यसलाई डाइरेक्ट मैले रेकर्डिङ गरेर भिडियो पनि बनाएँ, तपाईँहरूले यो तपाईँहरूकै दार्जिलिङ च्यानलमा गरिरहेको छ है, अनि यो गीत चाहिँ त्यो पनि अलिकति त्यसमा पनि केटीहरूकै अब वे भएछ, मलाई त्यो लेख्दा लेख्दै थाहा थिएन त्यसमा, तर त्यो राम्रोसँग सुन्नुभयो केटाकेटी उयो, अन्त त्यो गीत चाहिँ यस्तो थियो नि, दार्जिलिङमा धाउँछु म दिनको दिन तर तिमी आएनौ एकैछिन, त्यसकै रिसले पिउन थाले मैले सन्तरे भन्ने थियो नि. त्यसको अर्को भाग चाहिँ पार्ट भाग चाहिँ के थियो भने त्यही अघि इङ्ग्लिस बोल्ने बहिनीहरूलाई सम्झेर बनाएको थियो क्या, बिहानको ब्रेकफास्ट भुटेको भात खान्छ, बिहानको ब्रेकफास्ट भुटेको भात खान्छ, जानी नजानी इङ्ग्लिस नै पड्काउँछ, त्यही सुनेर पिउन थाले मै हजुर हजुर. तपाईँले यस्तो राम्रो गीतहरू पनि बनाउनुहुन्छ जुन चाहिँ एकदमै हाँसुर्दो खालके भन्नुपर्दा है, रमाइलो खालके है. एउटा एउटा अब सेकेन्ड एउटा गीत निस्किनै आँटेको छ, यो चाहिँ अब अहिलेको यो पनि अहिलेकै अब हाम्रो भाइ बहिनी अहिलेको जुन चल्दो छ नि ब्युटी भेट, यो जुन चाहिँ अहिले मैले भने ब्रोकन इङ्ग्लिस क्या, अब ब्रोकन इङ्ग्लिस साह्रै बेसी क्या हाम्रो भाइ बहिनीले क्या आफ्नो नेपाली पनि क्या इङ्ग्लिसमा बोल्नु थालेको छ नि, चिच्याइदिनु मनपर्छ मलाई साँच्चै त, बोल न बोल इङ्ग्लिस बोल्छ बोल, मैले अघि ल्याङ्ग्वेज हो इङ्ग्लिस बोल्यो मजाको इङ्ग्लिस बोल सौँदिलो बोल, त्यो नेपाली पनि क्या अब क्या अहिलेसम्म खेउ नि यस्तो अहिले किन बोल्नु होइन, त्यो सुनेर सुनेर मैले एउटा ब्रोकन इङ्ग्लिस बनाएको थिएँ क्या, त्यो चाहिँ अब यस्तो छ नि, ब्युटी बेटर ओ माई डार्लिङ सेन्डिङ लेटर, यु आर ब्युटी ओ माई डार्लिङ, आई एम हिरो ह्यान्डसम, आई एम हिरो नेचुरल, यु आर आर्टिफिसियल ह्यान्डसम बेटर, ओ माई डार्लिङ सेन्डिङ लेटर, तिमीलाई भेट्नु आए म त गान्तोकदेखि नाम्ची, तिमीलाई भेट्नु आए म त गान्तोकदेखि नाम्ची, तिम्रो बाउले कुट्यो मलाई गधा सम्झी सम्झी भने क्या यो खालको. तपाईँले यसरी नै गीतहरू बनाउँदा बनाउँदा अचानक तपाईँ जोक्समा यति साह्रो छाउनुभयो, जोक्सले गर्दाखेरि यति साह्रो छाउनुभयो, अचानक जोक्समा आउनुभयो, जोक्सपट्टि आउनुभयो है, गीत लेख्दा लेख्दा बनाउँदा बनाउँदा कसरी, त्यो आफ्नो तपाईँको आफ्नै एल्बम पनि छ, मेरो फर्स्ट एल्बम हो हाम्रो संस्कृति आवर कल्चर, सेकेन्डको सुरुवात भन्ने थियो, सुरुवातको कतिवटा गीत सबैले मन पराइदिनु भयो, त्यसको लागि तपाईँहरूकै मार्फत सबैलाई म धन्यवाद पनि दिन्छु है. र अब जोक चाहिँ के हो भने अब हामी साथीभाइ जहाँ पनि भेट्थ्यो अब सबैले मलाई घेर्थ्यो क्या, मैले सानैदेखि अब अलिक त्यस्तै अब जली भन्थ्यो मलाई क्या, कतिले मलाई गफाडी पनि भन्थ्यो, मलाई गफाडीको आफ्नै नेपाली गफाडीको मिनिङ थाहा पनि थिएन, गफाडी भनेको चाहिँ अब गफ गरिरहेको सबैलाई हँसाउने सबैलाई खुसी पार्ने रहेछ नि त, र मलाई हँसी घेर्थ्यो ए भन्न एकदम कुरा भन् भन्थ्यो, अन्त मैले के भनेर हँसाइदिन्थेँ, त्यहाँदेखि गाडीमा जाँदा यस्तो कस्तो मान्छेहरूसँग भेट हुन्थ्यो है, अनि उनीहरूकोबाटै त्यस्तो निस्किन्थ्यो, त्यहाँ त्यतिकै त्यतिकै हुँदै जाँदाखेरि अब अहिले तपाईँहरूको समक्षमा म आउनु पाएँ है, साथीहरूले नै सायद मेरो साथीहरूको ठुलो हात छ, मेरो यसमा चाहिँ मेरो साथीहरूको भन्दा मेरो फ्यामिलीको पनि, म मेरो फ्यामिलीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु है. र त्यसो गर्दै गर्दा जाँदाखेरि अब यो लाको जोक्स फेरि मान्छेले थुप्रैले मन पराएछ नि त, अब लाको जोक्स चाहिँ अब मैले यसो सम्झेँ अब है, अब अघि मैले भने नि हाम्रो दार्जिलिङ कालिम्पोङमा अब दाजुभाइले कति मिठो पारेर बोल्छ, फ्रेङ्क पारेर बोल्छ नि त, खोइ खाबो डुगे मिङखारे होइन, त्यही पारेर हाम्रो सिक्किमको दाजुभाइले पनि झन् मिठो पारेर बोल्छ यो, तर ला शब्द एकदमै राम्रो शब्द, यो रेस्ट्रिक्ट गर्ने शब्द क्या, ला भन्ने शब्द चाहिँ यति मिठो शब्द हो,
त्यसलाई हामी नेपाली होस् चाहे भोटी होस् चाहे लेप्चा होस् चाहे बिहारी होस् चाहे बङ्गाली चाहे मारवाडी जसले पनि हो ला लाउन सक्छ किनभने ला भन्ने यति राम्रो शब्द हो बहिनी है यो ला शब्दलाई चाहिँ म रेस्पेक्ट गर्छु जस्तो हाम्रो नेपालीमा नि हामी जस्तो नेपालीमा जिउ हजुर होइन मैले बहिनीलाई बहिनी जाति नै भनेको त बहिनी तपाईँ जाति नै हुनुहुन्छ भन्दा धेरै डिफ्रेन्ट भयो नि त होइन ओ बहिनी कहाँ गएको भनेको र बहिनी कहाँ जानुभएको त्यस्तो नि त ला शब्द चाहिँ त्यो बुझाउँछ क्या ला शब्दमा चाहिँ अब डाइरेक्ट बोलेको भन्दा ला लाउँदा चाहिँ रेस्पेक्ट हुन्छ नि त जस्तो अब हाम्रो त्यहाँदेखि अब त्यस्तै भन्ने अब त्यस्तो त्यहाँदेखि एक दिन चाहिँ एउटा अब भाइ है अब हाम्रो गान्तोकमा चाहिँ अब के छ भने अलिकति भए पनि अरू जग्गा भन्दा हिस्ट्री छ नि त होइन अब त्यहाँनिर हाम्रो गान्तोक चाहिँ कस्तो छ भने म त यति पनि भन्छु सिक्किमले चाहिँ सिक्किम जग्गा चाहिँ एकताल सबैजना आउनुपर्ने जग्गा हो सिक्किमबाट बहुतजनाले बहुत कुछ सिक्छ अहिले म एउटा एज अ ट्याक्सी ड्राइभर है मेरो गाडीमा पेसेन्जर आउँछ त्यसमा कलकत्ता होइन फरेनको पनि आउँछ कलकत्ता मुम्बई चेन्नई होइन महाराष्ट्र आसाम नागाल्यान्ड कहाँ कहाँबाट आउँछ हाम्रो सिक्किम देखेर अब म त हाम्रै भन्छु है अनि किनभने म सिक्किममा छु मेरो कर्मस्थान हो सिक्किमलाई म धेरै माया गर्छु जति दार्जिलिङलाई माया गर्छु त्यति सिक्किमलाई पनि माया गर्छु र हाम्रो सिक्किममा जब बाहिरको मान्छे आउँछ नि अन्त मलाई गर्व लाग्छ किनभने म सिक्किम जस्तो जग्गामा गएर काम गरिरहेको छु यति पवित्र जग्गा यति राम्रो जग्गा है र सिक्किममा चाहिँ के छ भने अब त्यहाँको अब के भन्छ त्यहाँको मान्छेहरू राम्रो होइन त्यहाँको सिक्किमको मान्छेले अब बाहिरको मान्छेलाई यति कोअपरेट गर्छ टुरिस्टलाई कोअपरेट गर्छ र त टुरिस्ट बढ्दैछ त्यो त हाम्रो दार्जिलिङ कालिम्पोङमा पनि छ दार्जिलिङ कालिम्पोङमा पनि मान्छेलाई अब बाहिरको मान्छेलाई कोअपरेट गरिरहेछ दार्जिलिङ कालिम्पोङको मान्छे पनि इनोसेन्ट छ राम्रो छ होइन यहाँ पनि ट्यालेन्टेड छ तर सिक्किमको बसेर म सिक्किमको अब यो लाता अब सिक्किमबाट भएर म गर्छु अनिखेरि के भएको भन्दाखेरि चाहिँ अब बाहिरको मान्छेहरू आउँछ सिक्किमको हेर्छ त्यहाँनिर जहाँसुकै मैला गर्नु पाएन होइन हामी गर्नु दिँदैनौँ किनभने म यहाँकै भए म सिक्किममा काम गर्दैछु नि त त्यहाँ मेरो पनि एउटा हुन्छ नि त एउटा जस्तो कसैले मैला गर्दैछ भने त्यहाँ मैला नगर्नुहोस् होइन कसैले सिगरेट खानु सिगरेट नखानुहोस् यो सिगरेट खाने जग्गा होइन हामी पनि भन्छ अन्त यति राम्रो जग्गा छ त्यहाँको मान्छेले पनि क्या त्यहाँको सरकारको चाहिँ अब रुल्स फलो गर्छ भनौँ न अब सरकारले त कानुन बनाउँछ नि त पब्लिकले पनि सपोर्ट गर्नु पऱ्यो नि त र त त्यो जग्गा सरकारलाई हामीले जस्तो पुलिसले चोरलाई पक्रिनु जाँदाखेरि पब्लिकले पनि सपोर्ट गर्नु छिटो पक्रिन्छ नि त त्यस्तै अब सरकारले कुनै कानुन बनाएन पब्लिकले पनि सपोर्ट गर्नु पऱ्यो नि त र त्यो सपोर्ट चाहिँ सिक्किमको मान्छेले गर्छ है बहिनी अन्त त्यो हुँदाखेरि अब सिक्किम यति सफा छ हुन्छ तपाईँ गान्तोक जानुभएको होला अब अरू टुरिस्टले पनि कति खुसी हुन्छ त्यो सिक्किम चाहिँ सफा भएको तपाईँ हामी जस्तोले गर्दा हो नि त हामीले अरूलाई मैला गर्नु दिनु भएन होइन जहाँसुकै सिगरेट खानदिनु भएन पान खाएर ठुक्नु दिनु भएन र अब त्यस्तो जग्गामा चाहिँ एउटा भाइ आएछ अरे क्या अन्त कहीँबाट एउटा भाइ आएछ अरे एकदमै हिपअप भाइ नि केस पनि पहिलो चुच्चो चुच्चो बनाएको हो जेल लगाएर चुच्चो चुच्चो होइन यस्तोमा चेन झुन्डाको फाटेकै फाटेको जिन्स होइन अत्रो लकेट हो पछाडि आवश्यक ब्याग होइन कालो चस्मा होइन जुत्ता पनि यति लामो क्या बहिनी आजकलको लाउँछ नि क्या गाडीले किचनमा औँला नभेट्ने क्या त्यस्तो खालको जुत्ता लाएछ एमजी मार्कमै अब गान्तोक है एमजी मार्कमा चाहिँ बुङ सिगरेट खाँदै थियो अरे त्यहाँदेखि त अब त्यहाँ त अब सिगरेट खानु पाएन नि त त्यो त अब टुरिस्ट प्लेस हो बुङ सिगरेट खाने बिचरा त्यो भाइलाई अब थाहा थिएन अरे सिगरेट खाँदै थियो अरे कि हल्दा ट्याप्पै समात्र थिएछ क्या ए थाना हिँड भनेर क्या अन्त थाना हिँड्नु त अब अब सुएर हल्दा रहेछ के भयो भनेर नि आज के भयो भनेर नि के भएको जब थानामा पाउँछ हिँड भनेर त्यतिकै लाँदै थियो अरे क्या अन्त लाँदा लाँदै अचानक सिम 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 पानी परेछ अरे त्यो हो पानी परेर त्यसको केसभित्रमा जेल भएको छ नि त गरौँ गरौँमा छाता पनि छैन हो कसो कसो गरेको त बाटोमा प्लास्टिकको टुक्रा दिएको छ अरे क्या हत्ता हत्ता त्यो टुक्रा टिपेर चाहिँ यसरी ओढेछ अरे अब त्यसको किनभने केस फिक्यो भने त त्यो जेल बक्छ नि त त्यत्तिकै गरेर लाँदै थियो थानामा लगेर ओसिला भनेर सर यसले चाहिँ एमजीमा स्मोक गर्दै थियो मैले पक्रेर ल्याएको हो भनेर नि हो हल्ला यस्तो फुटाइदिएछ अरे नि ओसी त पुरा बिर्सिस अरे है तँ कहाँको हँ यो एमजीमा सिगरेट खानु पाउँछ नि त थाहा छैन तैँले किन सिगरेट खाइस् भनेर नि हो सरी नि त भने क्या हिफ पारेले क्या सरी नि त भने अब यो त बोल्नु पनि जान्दो रहेछ है राम्रोसँग बोल यहाँनिर चाहिँ सोद्धाखेरि चाहिँ जे कुरो गान्छ पनि ला लाएर बोल्लास् तैँले ला लानेस् कि त अहिलेको अहिले तँलाई जेल लान्छु भने नि सोध्नुहोस् ला भने क्या त्यसले जे कुरो पनि ला लाउनु पऱ्यो नि त होइन किन अब सिक्किममा त ला रेस्पेक्ट छ नि त तेरो नाम के हो भनेपछि ओसीले हो सर मेरो नाम भाइ ला भनेपछि त तेरो भाइला तँ कहाँ बसोस् भनेर नि जोर बङ्गला भनेर क्या हो जोर बङ्गला भनेपछि घरमा को छ घरमा को को छ अन्त आम्दा र पाला भनेपछि हो अन्त टाउकोमा के ओढेको भनेर देखाएको छ प्लास्टिक नि हो के गो भनौँ भन्नु भएछ कि सर यो मेरो अम्रेला भनेपछि हो अम्रेला भन्दाखेरि त त्यो जेल लाएको केस देखेछ अरे नि के हो टाउकोमा त पहिल्यै पहिलो भने कि टाउको भुत्ला भन्दैछ अरे हो यो त के साह्रो पाटे भनेर थप्पले दिएछ नि ट्याम्मै हो आया भने के भयो अरे अब सर दुखेन हौ गाला भनेर हो
घाँटीमा चाहिँ के झुन्डा रत्तो भनेर कि चाहिँ हाम्रो फेसनेबल माला भन्ने चाहिँ हो पछाडि के भएछस् भनेर नि यो मेरो हेबर्सेक झोला भनेर हो झोलाभित्र के छ भने अघि आउँदा लप्चुमा किनेको मुला भन्दैछ अरे हो त्यहाँदेखि त ओसीले त क्या भुँडीमा बेतले गोद्दैछ अरे यो त साह्रो पठेको छ भनेर भनिदिएर नि आच्छा भने के भयो भने बिसो दुखेन भुँडीको छाला भन्छ अरे हो सर यो त ए हल्दा साहब यो त निकै बाटो रहेछ त अलिक अप्ठ्यारो क्वेसन सोध्नुपर्ने रहेछ भनेर क्या त थानाभित्र त त्यो इस्कुस फलिरहेको थियो अरे नि हो ए उयो के फलेको त्यो बारीमा काँडै काँडा भएको कि लाभ लाला र इस्कुसलाई त के भनौँ भन्नुभएको छ अरे नि हो छ्या सर त्यो सिक्किमको करेला भन्दैछ अरे हो त्यहाँदेखि सिक्किमको करेला ओसी बिच के अरे कस्तो ड्रग्स खाएको छ क्या हो साला इस्कुसलाई पनि करेला भन्दैछ राम्रो त्यो साला इस्कुस होइन भनेर कि कस्तो हेरेको एक्टिङहरू कि ए होला होला भन्दैछ अरे तँलाई यहाँबाट छोड्यो भने चाहिँ अब दार्जिलिङ कुन बेला जान्छस् भनेर नि छ्या सर टिस्टा खोलै खोला भन्दैछ अरे हो हल्ला सर यसलाई छोड्यो भनेछ अरे हो ला ला भन्दैछ अरे यसरी चाहिँ तपाईँले जोक्सहरू यति राम्रो राम्रो भन्नुहुँदै थियो भन्नुहुँदैछ अब फेरि तपाईँले यो पुलिस र यो पक्रेको केस सम्बन्धी तपाईँले अर्को पनि एउटा जोक्स बनाउँछ अब यही लाको जोक्सलाई यो लाकै जोक्स चाहिँ के छ भने अहिले चाहिँ तपाईँले सुन्नुभयो अब केटाले सिगरेट खाँदाखेरि पुलिसले सोद्धा केटाले ला लगाएको तर अब त्यो केटाले फेरि अब केटाले चाहिँ ला ला भन्दै त गयो नि गएर त्यसले सम्झेछ अरे क्या यसले मलाई ला ला भनेर एन्सर गर्नु लगाएको छ हो अब यसलाई ओसीलाई पनि म यस्तो खालको कुरा सोध्छु हो उसलाई म ला ला भनेरै एन्सर दिने बनाउँछु भनेर सोचेछ अरे क्या यो जोक्स अहिले ऊ भन्नु सक्दैन ब्रेक के भयो सस्पेन्डमा राखिदिनु भयो तपाईँले तपाईँले यति राम्रो राम्रो जोक्सहरू भन्नुहुन्छ केटीहरूको विषयमा झन् धेरै नै भन्नुहुन्छ यसरी तपाईँको गाडीमा गयो भने केटीहरूको विषयमा भन्नु अहिले मैले यो जोक्स यो त केटाहरूको होइन केटाले चाहिँ मेरो हामी केटाहरू किन जस्तो मलाई भनेको छैन केटीहरूले भन्नुहुन्छ भन्दैन केटीहरूले झन् खुसी हुन्छ हाम्रो दिदी कमेन्ट मेरो जति पनि अब वाट्सएपतिर है हेरौँ चाहे यो मेरो फेसबुकतिर नि बहिनीहरूले यति राम्रो अब कमेन्ट दिनुहुन्छ है उहाँहरूको योले गर्दाखेरि म झन् अझै उयो भइरहेको छु म जोसिरहेको छु हो र मैले म त्यही भन्छु अब दिदी बहिनीकोलाई मैले त्यो होच्याउनु चाहेको नि के भने त्यो तपाईँहरू खालि तपाईँहरूलाई त उल्टा म हँसाउनु पो चाहन्छु हँसाउनु चाहेको किनभने केटीहरू अलिक सिरियस टाइपको हुन्छ त्यसै गरी तपाईँलाई अर्को के सोध्नु मन पऱ्यो तपाईँको पर्सनल सोध्नु मन पऱ्यो है कुरा के छ भने तपाईँ यसरी नै जोक्स भन्दै यो मजा आउँछ तपाईँको सुन्दाखेरि सायद तपाईँले तपाईँको भाउजू पनि यसरी जोक्स भनेर त पठाउनु भएको होइन त्यो हुँदै होइन उल्टा भाउजूले मलाई जोक्स गरेर पठायो भनौँ न यसो यो अलिकति बताइदिनुहोस् न त कसरी जोक्स हाम्रो मेरो र मेरो वाइफको चाहिँ अब यो यसमा कुनै जोक्स सोस केही छैन है उसले मलाई मन पराए मैले उसलाई मन पराए म उसलाई माया गर्छु उसले मलाई माया गर्छ होइन त्यसरी हाम्रो जिन्दगी चलिरहेको छ र अहिले जे पनि छु म अब राम्रै छु खुसी नै छु होइन म मेरो वाइफलाई माया गर्छु वाइफले मलाई माया गर्छ दुईजना एउटा फुल जस्तो छोराछोरी छ होइन म उनीहरूसँगै एकदम खुसी यति राम्रो राम्रो तपाईँले जोक्सहरू भन्नुहुन्छ तपाईँको तपाईँसँग के छ केटीहरू है भाइ बहिनीहरू दिदीहरू सेल्फी खिच्न आउँछ क्या सेल्फीको कुरा निकाले भगवान् बहिनीले सेल्फी फेरि बहिनी के मैले देखेँ अहिले सेल्फी भन्ने कुरो चाहिँ कहाँबाट निस्क्यो होला है अब बिल्डिङको टुप्पामा गएर पनि सेल्फी नै हेरेँ हो ट्रेनमा हिँड्दैछ सेल्फी नै हेरेँ हो त्यहाँदेखि त्यो खोला बढेर आइसक्यो सेल्फी खिच्नै पनि हेरेँ अरूहरू एक दिन चाहिँ के भएछ अरे क्या बहिनी अब एउटा बहिनी साह्रै बेसी सेल्फी खिच्ने क्या टोइलेट गर्दाखेरि पनि सेल्फी खिच्दै रहेछ क्या अब टोइलेट गर्दाखेरि अब टोइलेट गर्दा अब लु केटी भनिदिनु केटा भनिदिन्छ म ल केटीले मन दुख्यो अब एउटा केटा चाहिँ साह्रै बेसी सेल्फी खिचेर क्या फेरि त्यो के गरेको अनुहार चाहिँ मङ्गनी पनि गरेर मङ्गनी भने बहिनी अटोमेटिक हुन्छ केटीहरूको फोटो सेल्फी गर्ने बित्तिकै आफै मुखचुच्चो भइहाल्छ नि त जहाँ पनि सेल्फी गर्ने क्या एउटा केटा थियो उसमा छ छप्परमा चढेर पनि सेल्फी गर्ने अरे ट्रेन आउँदैछ सेल्फी गर्ने अरे कि एक दिन त्यहाँ टोइलेट गर्दा पनि सेल्फी गर्नु मन लाग्छ अरे क्या अब बसिरहेछ कमोडमा आज चाहिँ म टोइलेट गरेर सेल्फी गर्नु पर्यो यसो मात्रै गरेको थिएँ अरे कि मोबाइल फुस्केर चुप्पै पसेछ अरे क्या यस्तो महँगो मोबाइल अब त्यो कमर उठेछ कि पेन यसो गरेर जुर्को उठेछ अरे क्या वा गरिरहेछ अरे अब उसको टोइलेट पनि पसे कसरी हातले निकाले वा गरेर भगवान् मेरो अब के गरौँ होला हो महँगो भन्दा अब हुन्छ नि हुँदै थियो नि झट्टै टोइलेटको देख्छ निस्किन्छ अरे क्या खुसी भएर त्यो गाडी नि भगवान् धेरै धेरै धन्यवाद है तपाईँले निस्किदिनु प्लिज मेरो निकाल्नु निकाल्नुहोस् भगवान् चिप्लो लागेछ अरे नि हो फर्की नरू भनेर क्या देउता पनि झट्टै भगवान्ले यस्तो हाता रहेछ कमरमा हो सुनको मोबाइल निकाल्दैछ अरे हो त्यो केटाले चाहिँ बन्चरो र जलदेउताको कथा सुनेको थियो अरे अब सुनको देखाएर त होइन भन्नु पऱ्यो नि त होइन सुनको देखाएर त्यसले पनि इमान्दार साथ्यो
प्रभु मेरो यो सुनको होइन, मेरो त प्लास्टिकको थियो भनेर कि गदाशाला तेरो कतिलाई सुन जस्तो भएको पुछेर चला भन्दैछ अरे आजकलको हो बहिनी सबै टिकामा टोइलेटमा पनि सेल्फी हुन्छ त्यो साह्रै बहिनी हो र बहिनीले सोध्नु चाहेको चाहिँ अब त्यही होला है मसँग अब सेल्फी हो बहिनी मेरो कतिजना इभन अहिले त हाम्रो मेरो बङ्गाली टुरिस्ट है हाम्रो दिल्ली मुम्बईकोले पनि कतिजना वाट्सएप त अब सरी यो फेसबुक त सबै मेरो त्यो फेसबुक उनीहरूले नेपाली नबुझे पनि उनीहरूले अब त्यो कमेन्ट पढेर पढेर मलाई कति आउने भएको छ अनि मेरो कतिजना अब शुभचिन्तक दाजुभाइ दिदीबहिनी छ इभन नानीहरू पनि आउँछ अङ्कल सेल्फी खिच्छु भन्छ हो म आफैलाई अब यस्तो लाग्छ मैले जे काम गर्दैछु राम्रै गर्दै रहेछु होइन किनभने राम्रो कामको लागि सबैले जस्तो तपाईँहरूले पनि मलाई अब सपोर्ट गर्नुभयो यहाँ हाम्रो भाइहरू भयो है तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र अब यसरी मान्छेलाई रुवाउनु सजिलो छ बहिनी तपाईँले मैले दुई शब्द नराम्रो भन्यो भने तपाईँ रुइहाल्नुहुन्छ तपाईँले झन् एउटा हाम्रो चेलीबेटी हो होइन चेलीबेटीलाई रुवाउनुको लागि केही गर्नुपर्ने दुईवटा शब्द नराम्रो भन्यो भने तपाईँ रुइहाल्छ तर तपाईँहरू जस्तोलाई तपाईँहरू जब रिसाएको छ र मैले हँसाउनु पर्ने त्यसलाई धेरै टाइम लाग्छ र म चाहिँ चाहन्छु सबैको अनुहारमा चाहिँ मेरो कुरा सुनेर चाहिँ के हँसाओस् जो अपसेट छ है कतिजना अब दुःख पीडामा होला इभन पनि एउटा यस्तो पनि भएको छ तपाईँले पत्याउनुहुन्थ्यो भन्न एकजना दाजु मलाई यसरी हक गर्नुभयो यो चाहिँ मेरो जोक्स होइन यो चाहिँ अब तपाईँलाई मैले बताएको च्याप्पै डाइरेक्ट आएर हक गर्नुभयो म चिन्दिनँ उहाँले मलाई उहाँले चिन्दो रहेछ अन्त मैले म त दिल्ली गरेर को भनेर गरेँ कि त्यहाँदेखि उहाँले आँसु झार्नुभयो त्यहाँदेखि अन्त दाजु के भयो भन्दाखेरि चाहिँ उहाँको नानी चाहिँ बिमार रहेछ अनि यो जुन चाहिँ पादेको जोक छ त्यो लाएको जोक छ नि पनि यो मैले सिरियस भनेको यी मैले आफ्नै रगत मात्र राखेर भन्दैछु त्यो दाजुको नाम सोध्नुहुन्छ म बताइदिन्छु यसरी बताइदिन्छु अनि त्यो दाजुले मलाई एउटा दोकानमा लानुभयो अन्तखेरि खदा लाएर चाहिँ एकैचोटि उयो गर्नु भने दाजु यो के गर्नुभएको भनेर भाइको यो दुइटा जोक्सले चाहिँ मेरो नानी सिरियस थियो हो तर यो जोक्सले गर्दा चाहिँ नानी हाँस्ने भयो भने क्या दुई दिन भएको थियो अरे त्यो नानी क्या केही अलस तलस टाइपको त्यहाँदेखि कसो कसो गरेर अरू नानीले चाहिँ मोबाइलमा त्यो जोक्स यसरी लाउड स्पिकर सुन्दै थियो अरे क्या त्यति बेला चाहिँ नानी हाँसे अरे त्यो त्यो देखेर चाहिँ झन् म जोसेँ क्या बहिनी र अब म चाहिँ चाहन्छु के चाहन्छु भने म मेरो अब दाजुभाइ दिदीबहिनीलाई जहिले पनि मेरो कुराले चाहिँ सबैलाई खुसी नहोस् होइन सबैको अनुहारमा चाहिँ एउटा मुस्कान आओस् म यही चाहन्छु अझै कति जोक्सहरू प्रिपेयर गरिरहनु भयो जोक्स त बहिनी पुरै छ हो तर अब सबै जोक्स अब आजै भने पनि फेरि अर्को अलिक लाग्यो भने त राख्नु मेरो अब तपाईँको थ्रोबाट है म मेरो दर्शकवृन्दलाई अब जति पनि मेरो फ्यान्सहरू छ सबैलाई यही भन्छु नयाँ नयाँ जोक्सहरू आउँदैछ तपाईँले इन्तजार गर्नुहोला इन्तजारको फल चाहिँ मिठो हुन्छ यसरी तपाईँ समय दिन दिएर आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद फेरि तपाईँलाई यसरी नै फेसबुक है वाट्सएप अन्त यो युट्युबतिर भेटिनै रहनु पर्छ धन्यवाद धेरै धेरै धन्यवाद बहिनी